टुडी खेलमा तमासा। यो गोरखापत्रको सबैभन्दा पहिलो अंशमा छापिएको एउटा सूचना हो। 125 वर्ष अगाडि छापिएको यो सूचनालाई एकपटक पढौँ है त। श्रीदिन महाराजले सबैले हेर्न पाउन् भनेर टुडी खेलमा प्रोजेक्ट स्कोप अर्थात् मानिसले चलफिर गरेको सबै काम तस्बिरमा सोही बमोजिम दुरुस्त देखाउने तमासाको कार्यक्रम हुने भएकाले यही 26 गते बुधबार अगाडि केटाकेटी, त्यस पछाडि केटाकेटीका आमाहरू अनि त्यस पछाडि लोग्ने मान्छे बसेर हेर्ने गरी आउनुहोला। यसलाई आजको भाषामा भन्ने हो भने सार्वजनिक रूपमा चलचित्र देखाइने भनेर सूचना आह्वान गरिएको हो। यसरी पहिलो पटक आजभन्दा 125 वर्ष अगाडि टुडी खेलमा चलचित्र हेर्न पाएका काठमाडौँवासीहरूलाई त्यो अवसर एउटा पर्व जस्तै बन्न पुग्छ। तर दुःखद कुरा नेपालीहरूले त्यस पछाडिको 50 वर्षसम्म चलचित्र हेर्नै पाउँदैनन्। आखिर किन त? यसको पछाडि निकै रोचक घटनाहरू जोडिएको छ। त्यसैगरी नेपाली फिल्म कहिलेबाट निर्माण हुन थाल्यो अनि कसरी निर्माण हुन थाल्यो भन्ने कुराको पनि छुट्टै कथा छ। आजको इन्डेप्थ स्टोरीले तिनै नेपाली चलचित्रको इतिहास तपाईलाई प्रस्तुत गर्दै नेपाली चलचित्र अहिलेको युगसम्म कसरी आइपुग्यो त भन्ने कुरा देखाउन खोजेको छ। अन्तिम समय हामीसँगै जोडिनुहोला। प्रस्तुत छ हिस्ट्री अफ नेपाली सिनेमा। भिडियो सुरु गर्नु अगाडि यदि तपाईँ ब्याचलर्स या मास्टर्सको लागि बाहिर जाने कि नेपालमै बस्ने भनेर दोधारमा हुनुहुन्छ भने MIT नेपाल यानि कि मोडल इन्स्टिट्युट अफ टेक्नोलोजी तपाईँको लागि राम्रो विकल्प हुन सक्छ। MIT ले अमेरिकाको इन्टरनेसनल अमेरिकन युनिभर्सिटी IAU सँगको सहकार्यमा क्रेडिट ट्रान्सफरको फ्यासिलिटी ल्याएको छ। यो अमेरिकन डिग्रीको प्रोग्राममा BBA, BIT र MBA को लागि भर्ना खुलिसकेको छ र मेनली भने चाहिँ एट द मोमेन्ट MBA को भर्ना अहिले धमाधम भइरहेको छ। यसको बारेमा थप बुझ्नको लागि डिस्क्रिप्सनमा दिएको लिंक एकपटक चेकआउट गर्नुहोला। ओके, लेट्स स्टार्ट द भिडियो। हामीले यो भिडियो बनाउँदा लिएका सोर्सेसहरू भिडियोको डिस्क्रिप्सनमा छ। अझै सबै कुरा डिटेल्समै बुझ्न त्यही चेकआउट गर्न सक्नुहुन्छ। अब लागौँ सिनेमाको इतिहासतर्फ। विश्व इतिहासमा 19औं शताब्दीलाई सिनेमाको विकासको युग मानिन्छ। यो सेन्चुरीमा मुभिङ पिक्चर्स अर्थात् चलायमान वस्तुहरूलाई कैद गर्ने प्रयास धेरै भएको थियो र सन् 1800 को इन्डतिर यसले सफलता प्राप्त पनि गर्यो। चलचित्र विकास हुँदै गर्दा थुप्रै घटनाहरू घटे। तीमध्ये निकै प्रख्यात भने 1895 AD डिसेम्बर 28 को फ्रान्सको पेरिसको घटना हो। पहिलोचोटि चलचित्र हेर्नलाई आफू खुसी पैसा तिरेर त्यो दिन मानिसहरू भेला भएका थिए, जसमा एकदमै राम्रो टेक्नोलोजीको प्रयोगबाट मुभिङ पिक्चर्स यानि कि चलायमान वस्तु देखाउन आँटिएको थियो। उक्त प्रदर्शनी फ्रान्सको पेरिसमा लमियार दाजुभाइले गरेका थिए। ती चलचित्रहरू अहिलेको सर्ट रिल्स भन्दा पनि छोटा थिए, तर छोटा भए तापनि त्यस्तो मुभिङ पिक्चर्स संसारमा बिरलै हुन्थ्यो, हुँदैन थिए भन्दा पनि फरक पर्दैन, जसका कारण विश्वमै त्यो इन्भेन्सन एकदमै लोकप्रिय र चासोको विषय बन्न पुग्छ। यसरी 20th सेन्चुरी सुरु हुनै आँटेको ताका विश्वमा चलचित्रको आगमन हुन्छ। अनि त्यही बेलातिर हाम्रो नेपालको चाहिँ अवस्था के थियो त त्यो पनि बुझिहालौँ है त। त्यो समय नेपालमा राणा शासन थियो। अत्यन्तै शौखिन र विलासी जिन्दगी बाँच्न रुचाउने राणाहरूले पनि सिनेमा बारे सुइँको पाएका थिए। त्यसबेला ब्रिटिस इन्डियनहरूसँगको उठबसले संसारमा भइरहेको सिर्जना र उपलब्धिको खबर राणाहरूले सजिलै पाउने गर्थे। यसरी संसारमा सबैभन्दा फर्स्टचोटि चलचित्र प्रदर्शन भएको 4-5 वर्षको अन्तरालमै सिनेमा हेर्ने निकै महँगो प्रबन्ध राणाहरूले दरबारभित्रै मिलाएका थिए। यसरी सिनेमा हेर्ने अनुमति त्यसबेला राणाहरूलाई र राजपरिवारका सदस्यहरूलाई मात्र थियो। यही अनुमतिलाई हामीले सुरुमा भनेको कुरा देव शमशेरले आफ्नो पालामा तोडेर दरबारभित्रको मनोरञ्जनलाई आम जनतासम्म पुर्याउने आँट गर्छन् र राणा र राजपरिवारले मात्र हेर्न पाएको सिनेमा टुडी खेलमै आम जनतालाई देखाउँछन्। तर उनको त्यो कदमलाई राणा बहादुरहरूले भने रुचाउँदैनन् र प्रधानमन्त्री भएको 113 दिनमै उनलाई उनकै भाइ चन्द्र शमशेरले पदच्युत गरिदिन्छन् र दरबारभित्रको मनोरञ्जन फेरि दरबारभित्रै सीमित रहन्छ। राणाहरू आफूले सिनेमा हेर्न चाहिँ खुबै रुचाउँथे, तर आम जनतालाई सिनेमा देखाउँदा
बाहिरी ज्ञान र प्रभावको कारण उनीहरू आफ्नो हक अनि अधिकारप्रति सचेत हुन सक्छन् भन्ने राणाहरूलाई डर थियो, जसकारण नेपाली जनतालाई उनीहरूले बाहिरी कुरा केही पनि एक्सपोजर दिन चाहँदैन थिए। विश्वमा भइरहेका सामाजिक र राजनीतिक परिवर्तनहरूसँग नेपालीहरू अनभिज्ञ नै भइरहन् भन्ने सोच र चाहना राणाहरूको हुन्थ्यो। देव शमशेरसँगको त्यस्तो घटना पछाडि आम नेपाली जनताले अर्को 50 वर्षसम्म राणा शासनको अन्त्य नजिकिन्जेलसम्म नेपालमा कुनै पनि सिनेमा हेर्न पाउँदैनन्। तर यता राणाहरू र राज खानदानको सदस्यहरूले चाहिँ महिनामा कम्तीमा पनि एउटा सिनेमा चाहिँ सबैजना सँगै बसेर मासु चिउरा खाँदै रमाइलो गर्दै हेर्ने गर्थे। अब राणाहरूकै एरामा विदेशी पर्यटकहरूको आगमनमा पनि निकै कडाइ गरिएको थियो। हत्तपत्त विदेशी नागरिक नेपाल आउन पाउँदैन थिए, आउनलाई पनि राणा सरकारको अनुमति चाहिन्थ्यो र आएकाहरूले काठमाडौँ भ्याली बाहिर जान अनुमति थिएन। यसरी आकल झुकल आउने विदेशीहरू मध्ये इथ्नोम्युजिकोलोजिस्ट डाक्टर आर्नोल्ड एड्रियन बेक एक थिए। 1931 एडी अर्थात् विक्रम सम्वत 1988 मा नेदरल्यान्डका बेक नेपाल आएर नेपालीहरूको नाच गान पर्वदेखि संस्कृति सबैलाई आफ्नो रेकर्डरमा कैद गरेका थिए। उनले खिचेका ती भिडियोजहरू सर्ट फिल्म जसरी अहिले पनि ब्रिटिस लाइब्रेरीमा राखिएको छ र सम्भवतः उनले खिचेका ती भिडियोजहरू नै सबैभन्दा पहिला नेपालमा खिचिएका भिडियोजहरू हुनुपर्छ। यसरी 1930 को दशकमा नेपालको भिडियोजहरू बल्ल बल्ल रेकर्डेड हुँदै गर्दा उता छिमेकी देश इन्डिया र पश्चिमी देशहरूमा भने सिनेमा लगायत भिडियो खिच्ने अभ्यासले निकै फड्को मारिसकेको थियो। त्यही क्रममा विक्रम सम्वत 2006 सालतिरको कुरा हो। नेपालको अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर इन्डिया पुगेका रहेछन्। त्यही इन्डियाका प्रधानमन्त्री जवाहरलाल नेहरूसँग सिनेमाको प्रसङ्ग जोडिँदा यसरी नेपालमा सिनेमा हल नभएको कुरा इन्डियाका पत्रकारहरूले पनि थाहा पाएछन् र नेपालका श्री 3 राणाहरूलाई लक्षित गर्दै इन्डियाका पत्रिकाहरूमा नेपाली जनताको अधिकार राणाहरूले खोसेको भन्ने न्युज छापिदिएछन्। पत्रिकाको त्यस्तो खबरका कारण आलोचनाका शिकार भएका मोहन शमशेरलाई नेपालमा अरू थोक केही गरे पनि नगरे पनि सिनेमा हल चाहिँ खोल्नै पर्ने रहेछ भन्ने पर्छ र यसरी विश्वमा सिनेमाको इन्भेन्सन र प्रदर्शन भएको आधा सेन्चुरी पश्चात विक्रम सम्वत 2006 सालमा नेपालमा काठमाडौँ सिनेमा घर भनेर पहिलोचोटि सिनेमा हल खुल्छ। यो काठमाडौँ सिनेमा घर खासमा पहिला टाउन हलको नामले चिनिन्थ्यो। टाउन हल जुद्ध शमशेरले राणाहरू र राज परिवारको लागि नाचगान र रमाइलो गर्ने ठाउँको रूपमा बनाएका थिए र पछि त्यही टाउन हललाई काठमाडौँ सिनेमा घरमा परिणत गरिएको थियो। अब यो बन्नुमा अर्को एउटा पात्रको पनि निकै ठुलो भूमिका थियो र ती हुन् श्याम शङ्कर श्रेष्ठ। उनी एक काठमाडौँका व्यापारी र सिनेमा भने पछाडि हुरुक्कै हुने व्यक्ति थिए। उनको सिनेमाप्रतिको क्रेज कतिसम्म थियो भने मोहन शमशेर समेतले उनको त्यो सिनेमाप्रतिको मोह थाहा पाएका रहेछन्, जसकारण श्याम शङ्कर श्रेष्ठलाई मोहन शमशेरले काठमाडौँ सिनेमा घर खोल्ने अनुमति दिएका रहेछन्। उक्त सिनेमा घरमा ती श्रेष्ठको 75% लगानी रहेको थियो भने बाँकी 25% सेयर चाहिँ सरकारको रहेको थियो। त्यसको 2 वर्ष पछाडि काठमाडौँ सिनेमा घरले नयाँ सञ्चालक पायो, दयाराम भक्त माथेमा। अनि उनले काठमाडौँ सिनेमाको नाम फेर्दै जनसेवा सिनेमा भन्ने नाम राखिदिन्छन्। जनसेवा सिनेमामा पछि विक्रम सम्वत 2018 साल भाद्र 25 गते दर्शकहरूको सानो झगडाले गर्दा आगलागी हुन्छ अनि यो ध्वस्त हुन्छ। यसरी नेपालमा पब्लिक सिनेमा हल खुल्नुमा इन्डिया र इन्डियन सिनेमाकै धेरै ठुलो हात रहेको देखिन्छ। हुन त त्यो सिनेमा हल खुल्नु अगाडि नेपालीहरूले सिनेमा हेर्नै नपाएको चाहिँ होइन। व्यापार व्यवसाय र तीर्थयात्राका लागि इन्डिया गएका नेपालीहरू हिन्दी सिनेमा नहेरी फर्कँदैन थिए। त्यति बेला सिनेमा हेर्न पाउनु गर्वको कुरा हुन्थ्यो। त्यही भएर हत्तपत्त इन्डिया गएकाहरू कोही पनि त्यस्तो रेयर मोमेन्ट छुटाउनै चाहँदैन थिए। नेपाल फर्केसी सिनेमा हेर्न आएका व्यक्तिहरूको पारा नै छुट्टै हुन्थ्यो। उनीहरू नेपाल फर्केसी सिनेमाको कथा बेली विस्तार लगाएर सुनाउँथे, बढाई चढाई गरेर गफ लगाउँथे। फाइटको सिनदेखि हिरो हिरोइनको लभ स्टोरी, मोटर गुडेकोदेखि घोडा कुदेको जम्मै फिल्मकै स्टाइलमा सुनाउँथे। त्यस्ता कुराहरूलाई चाख दिएर सुन्नेको पनि बडो भिड हुने गर्थ्यो नेपालमा। कोही आफन्त साथीभाइहरू इन्डिया गएका छन् भने यता नेपालमा उनीहरूको व्यग्रताका साथ पर्खाइ हुन्थ्यो, कहिले आउँछ र सिनेमाको कुराहरू सुन्न पाइन्छ भनेर आतुरी हुन्थ्यो। एउटा सेतो पर्दामा सिनेमाका त्यत्रा दृश्यहरू कसरी फटाफट परिवर्तन हुँदा हुन्, विश्वास र कल्पनै गर्न नसक्ने कुरा कसरी इन्डियामा भइरहेको छ भन्ने जिज्ञासा नेपालीहरूमा हुन्थ्यो। त्यही भएर नै सिनेमा हेर्नलाई नै भनेर पैसाको बन्दोबस्त गरेर कोही कोही त इन्डिया नै जाने पनि हुन्थे।
यिनै जमातमा अघि हामीले भनेका श्याम शङ्कर श्रेष्ठ पनि पर्थिए। यसरी 2006 सालमा तिनै श्याम शङ्कर श्रेष्ठ र प्रधानमन्त्री मोहन शमशेरको संयुक्त पहलमा काठमाडौँवासीले सार्वजनिक सिनेमा हल पाएका थिए। अब काठमाडौँ सिनेमा घरमा पहिलो चलचित्र चाहिँ कुन हेरियो होला त? यो जिज्ञासा जायज छ र यसको कथा पनि एकदमै इन्ट्रेस्टिङ छ। काठमाडौँ सिनेमा घरको पहिलो चलचित्र हिन्दी फिल्म राम विवाह थियो। विक्रम सम्वत 2006 साल कार्तिक 27 गते राम विवाहको पहिलो प्रदर्शनी भएको थियो। चलचित्रबारे अनभिज्ञ रहेका धेरै काठमाडौँवासी राम विवाह हेर्ने भनेर ठुलो सङ्ख्यामा सिनेमा घरमा मन्दिर गए जसरी तयार भएर आएका थिए। भुइँमा बस्नेदेखि उभिएर समेत चलचित्र हेर्ने जमात भेला भएको थियो। र जब फिल्म सुरु भयो र भगवान रामको पात्र पर्दामा देखिन थाले, मानिसहरू भगवान राम नै अगाडि आएर उपस्थित भएको ठानेर मन्दिरमा जसरी चामल, फुल र पैसा पर्दातिर चढाउने गर्थे। यसरी नेपाली सिनेमा हलमा देखाइएको पहिलो चलचित्र राम विवाहको यस्तो छुट्टै कहानी छ। अब मोहन शमशेर राणाहरूमध्ये अन्तिम प्रधानमन्त्री थिए। उनी प्रधानमन्त्री रहन्जेल काठमाडौँ सिनेमा घरमा प्रदर्शन हुने चलचित्रहरूमा कडा नियन्त्रण थियो। ती बेला धार्मिक र पौराणिक कथामा आधारित हिन्दी फिल्म मात्र हलमा प्रदर्शन हुन पाउँथे। सामाजिक र पोलिटिकल फिल्महरूमा पुरै बन्देज लगाइएको थियो। तर यो सबै 2007 सालसम्म मात्रै रह्यो। 2007 सालमा राणा फाले पछाडि जनताले पनि स्वतन्त्रताको अनुभूति गर्न थाले र काठमाडौँ सिनेमा हलमा पनि सबै प्रकारका चलचित्रहरू प्रदर्शन हुन थाले। बाहिरी संसारमा भइरहेको आधुनिक गतिविधिदेखि नयाँ नयाँ सिर्जनाहरूसँग नेपालीहरू त्यस पछाडि बिस्तारै परिचित हुन थाले, जसका कारण 7 साल पछाडि सिनेमा संसारले पनि नेपालमा फस्टाउने मौका पायो। काठमाडौँ र तराईका क्षेत्रहरूमा पनि त्यस पछाडि बटाबट सिनेमा हलहरू खुल्न सुरु भए। श्री सिनेमा हल, मुनलाइट सिनेमा हल, चलचित्र भवन, जय नेपाल, रञ्जना, विश्वज्योति, अशोक, नवदुर्गा लगायतका सिनेमा हलले व्यावसायिक सफलता हासिल गर्दै गए। यसरी नेपालमा भट्टाभट सिनेमा हलहरू खोलिनु र सारा नेपालीहरू सिनेमा हेर्न एकसाथ हलमा हुने कुरालाई मार्क लेथीको द सोसल प्र्याक्टिस अफ सिनेमा एन्ड भिडियो भ्युइङ इन काठमाडौँमा अझै डिटेलमा लेखिएको छ। उनका अनुसार सुरुवाततिर सिनेमाले नेपालमा केही हदसम्म सबै नेपालीलाई एकजुट जस्तो बनाएको थियो। सिनेमा आउनुभन्दा अगाडि राणाहरूको पालामा जातीय भेदभाव, आर्थिक असमानतादेखि छुवाछुत चरम सीमामा थियो। तर सिनेमाले सोकल्ड छुन नहुने र छुन हुने रिक्सावालादेखि उच्च सरकारी कर्मचारी सबैलाई केही घन्टाकै लागि भए पनि एउटै सार्वजनिक हलभित्र राखेको थियो। मनोरञ्जन सबैलाई बराबर थियो। हो, यही भएर त पावर अफ आर्ट्स ह्याज नो बााउन्ड्रिज भनेर भनिन्छ। यही प्रसङ्गमा हामीले म्युजिक अर्थात् सङ्गीतको प्रभाव मनोरञ्जनदेखि क्रान्तिसम्मै कसरी हुँदो रहेछ भनेर राल्फाको बारेमा यो भिडियो बनाइसकेका छौँ। हेर्नु भएको छैन भने पक्कै पनि हेर्नुहोला। अब यसरी राणा शासन हटे पछाडि बिस्तारै विदेशीहरूको नेपालमा आगमन पनि बढ्दै जान्छ। उनीहरूले त्यो बेलाको नेपाल र नेपालीलाई भिडियोमा कैद गर्थे। तीमध्ये एक थिए टोनी हेगन। टोनी हेगन स्विजरल्यान्डका निकै प्रख्यात जियोलोजिस्ट थिए। उनले नेपाललाई ग्लोबल कम्युनिटीमा चिनाउन धेरै ठुलो भूमिका खेलेका थिए र उनको यो उल्लेखनीय योगदानकै कारण उनलाई नेपाल भिजिट गर्ने सबैभन्दा प्रथम विदेशी नागरिक भनेर पनि भनिन्छ। नेपाल भनेर यहाँनिर पुरै नेपालको कुरा गरिएको हो, किनभने मैले अघि पनि भनेको थिएँ राणाहरूको पालामा काठमाडौँ भ्यालीभन्दा बाहिर जान विदेशीहरूलाई अनुमति थिएन र टोनी हेगनले चाहिँ सर्वप्रथम नेपालको पूर्वदेखि पश्चिमसम्मै भ्रमण गरेका थिए र त्यसलाई तस्बिरमा कैद गरेका थिए। टोनी हेगनले विक्रम सम्वत 2007 सालदेखि लगभग 8 वर्षको नेपाल भ्रमणलाई आफ्नो क्यामेरामा रेकर्ड गरेर एउटा डकुमेन्ट्री बनाएका थिए। त्यसबेला राजाहरू स्वयंले पनि आफ्नो पुरै देश भ्रमण गरिसकेका थिएनन्। त्यसैले राजा महेन्द्रले पनि त्यही डकुमेन्ट्री हेरेर आफ्नो देश र यहाँका जनताको बारेमा अझै धेरै कुरा थाहा पाएको भन्ने भनाइ छ। यसै गरी विक्रम सम्वत 2013 मा बनेको डकुमेन्ट्री मुभी हिमालयन अवेकिङ नेपाल र नेपालीलाई देखाउने फर्स्ट डकुमेन्ट्री मुभी हो। उक्त डकुमेन्ट्री काठमाडौँमा अवस्थित युएस इन्फर्मेसन सर्भिस सेन्टरले बनाएको थियो। सोही सालमा युएसका डकुमेन्ट्री फिल्म मेकर लोवेल थोमस पनि नेपाल भ्रमणमा आएका थिए।
अनि नेपाल आएर उनले राजा महेन्द्रको कोरोनेसन अथवा राज्य अभिषेकको पनि डकुमेन्ट्री खिचेका रहेछन् र त्यसैमा आधारित सर्च फर प्याराडाइज नामक मुभी पनि बनाएका रहेछन्। यी त भए नेपाल र नेपालीलाई चिनाउन बनाएका चलचित्रहरू अथवा डकुमेन्ट्रिजहरू। तर त्यति बेलासम्म पनि नेपालमा कुनै फिक्सनल नेपाली फिल्म चाहिँ निर्माण भएको थिएन। अब राजा महेन्द्रले नेपालीहरूको सिनेमाप्रतिको बढ्दो क्रेज र सिनेमाले पार्न सक्ने इम्प्याक्ट देखेर पञ्चायतको प्रचार प्रसार र आफ्नो गुणगान सिनेमा मार्फत नै देखाउँदा ठिक हुने सोचेर चलचित्र निर्माणमा पनि पहल गर्न थाल्छन्। यसरी नेपाल र नेपाली चलचित्रको जन्म चाहिँ राजा महेन्द्रको आफ्नो स्वार्थबाट भएको देखिन्छ। उनी दृश्य माध्यमको प्रयोगबाट पञ्चायती विचार, नीति र नारालाई आम जनतामा प्रभावकारी ढङ्गले पुर्याउन सकिन्छ भन्ने कुरामा विश्वस्त थिए। त्यही भएर राजा महेन्द्रले इन्डियाबाट निर्देशक हीरा सिंह खत्रीलाई बोलाउँछन् र विक्रमसम्म 2019 सालमा उनलाई 2 वटा डकुमेन्ट्री बनाउन लगाउँछन्। ती डकुमेन्ट्रिजहरूमा राजा महेन्द्र र उनले ल्याएको पञ्चायती व्यवस्थाको गुणगान र प्रचार प्रसार गरिएको थियो। त्यसैगरी दरबारकै आदेश र सुझावमा आमा चलचित्र पनि हीरा सिंह खत्रीलाई नै बनाउन लगाइन्छ। विक्रमसम्म 2021 मा सुरु भएर 2022 सम्ममा सम्पन्न भएको यो चलचित्र नै नेपालको सिनेमा हिस्ट्रीको फर्स्ट प्रोजेक्ट हो जसलाई नेपालमै बनाइएको थियो। नेपालको फर्स्ट फिल्म कुन हो भन्ने कुरामा चाहिँ आमा र सत्य हरिश्चन्द्र बीच अझै पनि भनाभन जस्तै नै भइरहन्छ। आमा बन्नुभन्दा निकै पहिला विक्रमसम्म 2008 सालतिरै सत्य हरिश्चन्द्र बनेको थियो। तर यो चलचित्र नेपाल बाहिर इन्डियामा बनेको थियो। अझ यो कुन भाषामा बनेको थियो भन्ने कुरामा पनि निकै विवाद छ। कतिले यसलाई सुरुमा नेपाली भाषामा बनेको थियो भनेर भनेका छन्, त कतिले हिन्दीमा बनेको थियो र पछि नेपालीमा डब गरेको हो भन्ने गर्छन्। फेरि सत्य हरिश्चन्द्र फिल्म बनाउने निर्देशक चाहिँ नेपाली भूमिसँगै जोडिएका डीबी परियार थिए, तर आमा बनाउने चाहिँ इन्डियाकै हीरा सिंह खत्री हुन्। त्यसैले पनि यो विवाद जति लम्बायो त्यति नै लम्बिने खाले छ। अब त्यति बेला एउटा नेपाली फिल्म बन्नलाई झन्डै 2 वर्ष लाग्ने गर्थ्यो। यसरी लामो समय पश्चात बनेका नेपाली फिल्मलाई ती बेला नेपालीहरूले पनि निकै रुचाउँथे। मुख्यतः पहाडी समुदायका नेपालीहरूले नेपाली भाषाका फिल्म हेर्ने गर्थे। उनीहरू प्रतीक्षा गरेरै हलहरूमा हेर्न जान्थे। काठमाडौँका नेवार समुदायका दर्शकले पनि सुरुवाती दिनमा नेपाली फिल्मलाई निकै प्रोत्साहन र समर्थन गर्ने गर्थे। तर बिस्तारै जब नेपाली फिल्म प्रोडक्सनले आफ्नो पेस बढायो र वर्षमा 1 दर्जनभन्दा बढी फिल्महरू रिलिज हुन थाल्यो, त्यति बेला भने नेपाली फिल्म हेर्ने दर्शकको सङ्ख्या घट्दै गयो। यसको कारण भनेको त्यति बेलाका नेपाली फिल्मले प्राय सबै उस्तै कथाहरू सुनाउँथे। भिन्नता खासै केही देखिँदैन थियो। अनि अर्को कुरा भनेको चाहिँ इन्डियन सिनेमाको बराबर नेपाली सिनेमा आउनै सक्दैन थियो। अनि पहिलाका नेपाली सिनेमाहरू प्राय इन्डियन सिनेमाकै कपी हुने गर्थे। डायलग डेलिभरीदेखि हुबहु जम्मै इन्डियन सिनेमा जस्तै बनाउन खोजिन्थ्यो। यसरी नेपाली चलचित्रले लामो समय आफ्नो क्वालिटी र भेरिएसनमा सुधार गर्न नसकेकाले र नेपालीपन पनि फिल्ममा दिन नसकेकाले नेपाली फिल्महरूका दर्शक पातलिँदै गएका थिए। र अर्को कारण भनेको चाहिँ VCR अर्थात् भिडियो क्यासेट रेकर्डर थियो। विक्रमसम्म 2034-35 सालतिर काठमाडौँको बजारमा 81 भिडियो टेक्नोलोजी छिर्छ। टड लुइसको अनुसार एक रातमै 150 वटा VCR काठमाडौँ छिरेका रहेछन्। त्यसपश्चात व्यापारीहरूले लाखौँ खर्च गरेर भिडियो पार्लरमा लगानी गर्न थालेछन्। भिडियो पार्लर या भिडियो सैलुन सिनेमा हलकै कन्सेप्टमा थिए, तर आफ्नै घर या प्राइभेट स्पेसमा अँध्यारो बनाएर VCR प्ले गरेर चलचित्र देखाइन्थ्यो। यसरी काठमाडौँमा भिडियो पार्लरको ट्रेन्ड नै बस्न जान्छ र सिनेमा हलका दर्शकहरू पनि भिडियो पार्लरतिर सिफ्ट हुन्थे। महिनौँ दिनसम्म एउटै सिनेमा हलमा लाग्ने र महँगो पनि हुने भएकाले हेर्दा हेर्दै दिक्क भएका नेपाली सिनेमा प्रेमीहरूलाई VCRले नयाँ सिनेमा संसार ल्याइदिन्छ। भिडियो पार्लरहरूले VCRको माध्यमबाट दर्शकहरूलाई दिनौँ नयाँ फिल्म हेर्न पाउने प्रबन्ध जुराउँथे। इङ्ग्लिस, हिन्दीदेखि इस्ट एसियन कन्ट्री जस्तै चाइना, हङकङ र थाइल्यान्डका सिनेमा पनि नेपालीहरूले हेर्न पाउँथे। साना केटाकेटीदेखि अर्धवयस्से बुढापाका, स्कुलका मास्टरदेखि सबै दर्जाका मानिसलाई भिडियो पार्लरले मोहित बनाएको थियो। शिक्षकदेखि विद्यार्थी, बाआमादेखि छोराछोरी जम्मै एउटै भिडियो पार्लरमा सिनेमा हेरिरहेका हुन्थे। जुन कुरा पछि सिनेमा सकिएर उज्यालो बत्ती बाले पछाडि बल्ल थाहा हुन्थ्यो। कहिलेकाहीँ त हत्त नपत्त मुखै लुकाउनु पर्ने स्थिति पनि हुन्थ्यो, किनभने कहिलेकाहीँ 18+ वाला कन्टेन्ट भएका सिनेमा अन्जानमै सबैजनाले सँगै बसेर हेरेका हुन्थे। मनोरञ्जन त सबैलाई चाहिएकै थियो। अब 18+ कै कुरा गर्नुपर्दा काठमाडौँमा VCRको आगमनले गर्दा ब्लू फिल्म
अर्थात् पोर्नोग्राफिक फिल्मले पनि निकै चर्चा पाएको थियो। भर्खरका तन्नेरी युवाहरूको निम्ति त पोर्नोग्राफिक फिल्म आकर्षणको केन्द्र नै बनेको थियो। तर यो भिडियो पार्लर नेपालमा धेरै वर्षसम्म भने टिक्न सकेन। कारण पोर्नोग्राफिक फिल्म नभएर हिन्दी चलचित्र क्रान्ति थियो। क्रान्ति मुभी 1981 एडीमा रिलिज भएको थियो र इन्डियामा यसको व्यापक चर्चा भइरहेको थियो। क्रान्ति फिल्ममा खास गरी अङ्ग्रेज विरुद्धको भारतको स्वतन्त्रताको लडाईँ देखाइएको थियो। क्रान्ति फिल्म हेरेर काठमाडौँका नयाँ पुस्ताहरू अथवा युवाहरू पञ्चायत विरुद्ध नै पो जाइ लाग्ने हुन् कि भन्ने डर पञ्चायतका मण्डलीहरूमा हुन थालेको थियो र यसै कारण उनीहरूले क्रान्ति फिल्मको प्रदर्शनीमा पूर्ण रूपले निषेध लगाउँछन्। सिनेमा हलमा त यो निषेध लगाउन सजिलो थियो, तर च्यावैसरी खोलिएका भिडियो पार्लरमा भने यो फिल्ममाथि रोक लगाउन निकै गाह्रो थियो। त्यसैले सरकार पक्षले बरु भिडियो पार्लरमै नियन्त्रण गर्न खोज्छन्, मनपरी ऐन र कानुन बनाउनतिर लाग्छन् र जसरी हुन्छ भिडियो पार्लरहरू बन्द गराएरै छाड्छन्। भिडियो पार्लर सँगसँगै त्यति बेलाका शासकहरूको आँखा सिनेमामाथि पनि परेको थियो। पञ्चायतको बेला आफू खुसी कथा रचेर फिल्म बनाउन पाइँदैन थियो। आफूले लेखेको कुनै पनि कथा पटकथा दरबार समक्ष पहिला बुझाउनु पर्थ्यो। त्यस्ता कथाहरू पञ्चायती व्यवस्थाका लागि खतरा साबित हुन सक्थे। त्यसैले दरबारले त्यस्ता कथाहरू लगायत अन्य पोलिटिकल इस्युज बोकेका कथाहरूलाई स्वीकृति दिँदैनथ्यो। यसरी सिनेमाका लेखक अनि निर्माताहरूको रचनामा रोक लाग्न थाले पछाडि फिल्म प्रोड्युसरहरूले अर्कै बाटो अपनाउन थाल्छन्। समाजमा भइरहेको यथार्थभन्दा पनि बेग्लै खालको फिल्म बनाउनतर्फ उनीहरू लाग्छन्। मनोरञ्जनको नाममा नाचगान, हास्यपरकदेखि नचाहिँदो काटमारको दृश्य हालेर जबरजस्ती 3 घण्टा पुर्याएर फिल्म बनाइन्थ्यो। धनी र गरिब बीचको माया प्रीति र द्वन्द्वमै सीमित हुन्थे त्यति बेलाका प्राय नेपाली सिनेमाहरू। त्यसै गरी त्यो बेला केही काम नपाएका र चलचित्रको बारेमा फिट्टो जानकारी नभएका सरकारी कर्मचारीलाई चलचित्रको म्यानेजमेन्ट बडीमा राखिने गर्थ्यो। प्रश्न चाहिँ कसले गरिरहेको हुन्छ? फिल्मको केही पनि थाहा हुन लाग्दैन। फिल्मको सिनेमाको स्टडी केही पनि छैन, अध्ययन केही पनि छैन। उनीहरूको इगो र निरङ्कुश प्रविधिले नै नेपाली फिल्मलाई कहिल्यै उड्न दिएन। अहिले यतिका वर्ष बितिसक्दा पनि यो कुरा खासै चेन्ज भएको जस्तो देखिँदैन। कलाकार हरिवंश आचार्यले त रिसेन्टली नै चलचित्र विकास बोर्ड र सेन्सर बोर्डमा फिल्म बुझेका मान्छे नरहेको बताएका थिए। फिल्मको सिनेमाको स्टडी केही पनि छैन, अध्ययन केही पनि छैन। त्यसमाथि त्यो डायलग अलि भएन नि, त्यो किन राख्नु भयो? त्यो सिन चाहिँ अलि त्यसले चाहिँ के अरे दर्शकमा चाहिँ अलिकति हुल्दङ्ग मचाउन सक्छ होइन र? त्यो मान्छेले त्यहाँ सोधे प्रश्न गरिरहेको हुन्छ क्या। निर्देशक नवीन सुब्बाले त अहिले लोकतन्त्रको युगमा सेन्सर बोर्ड जस्तो तानाशाही संस्थाको औचित्य नै नरहेको पनि बताएका थिए। अब यो त वर्तमानको कुरा भयो, यसमा फेरि आउँला, अहिले फेरि इतिहासतिरै फर्कौँ है त। जे होस्, नेपाली फिल्ममाथि जति नै कडाइ गरे पनि त्यो समयमा नेपालमा केही राम्रो र यादगार चलचित्रहरू बन्दै पनि गए। माइतीघर, मनको बाघ, अनि पहिलो रङ्गीन नेपाली चलचित्र कुमारी, अनि परालको आगो, सिन्दुर, जीवन रेखा जस्ता चलचित्र बजारमा आए र दर्शकमा निकै लोकप्रिय पनि भए। तर अन्तर्राष्ट्रिय जगतमा सत्यजित राय, एन्ड्राई तार्कोभस्काई, एकिरा कुरुसोवा, अब्बास कियारोस्तानी, इगमार बर्गम्यान जस्ता फिल्म निर्देशकहरूको काम फस्टाउँदै गर्दा नेपाली फिल्मले भने खासै नौलो केही दिन सकेको थिएन। फाटाफुट्टा चलचित्र बाहेक पुरै फिल्म जगत अँध्यारो संसारमै कतै हराइरहेको थियो। अब 2046 सालमा पञ्चायती व्यवस्था सकिए पछाडि नेपाली सिनेमाले केही हदसम्म स्वतन्त्रता भने पायो। यस पछाडि धेरै चलचित्रहरू बने र धेरैजना फिल्म क्षेत्रमा स्थापित भए। तुलसी घिम्रे, भुवन केसी, तृप्ति नदाकर, राजेश हमाल, करिश्मा मानन्दर, गौरी मल्ल, निर शाह, कृष्टि मैनाली, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ जस्ता थुप्रै कलाकार र निर्देशकलाई नेपाली सिनेमाले नै जन्मायो र उनीहरूले नै नेपाली चलचित्रलाई व्यावसायिक युगतिर लग्ने कोसिस गरे। अनि चिनो, बलिदान, देउता, कसम जस्ता चलचित्रले नेपाली सिनेमालाई चाहिएको नयाँपन केही हदसम्म दर्शकमा उतार्न सकेको पनि थियो। तर 2052 सालदेखि 2062-63 सम्मको 10 वर्षे इन्सर्जेन्सीले यो सुधारोन्मुख नेपाली चलचित्रलाई फेरि हल्लाइदियो। त्यो बेला नेपाली फिल्म प्रोडक्सन ठप्पै जस्तो हुन पुग्यो। कतिजना कलाकारहरू विदेशिए अनि फिल्म पेसा नै छाडेर अन्य कामहरूतिर लाग्ने पनि थुप्रै भए। यसरी विभिन्न उतार चढाव झेल्दै आएको नेपाली सिनेमाको कथा 2062-63 पछाडि भने पुरै फेरिएको छ। नयाँ आयाम आएको छ त्यस पछाडि। अब यो नयाँ आयामलाई हामी यो श्रृङ्खलाको दोस्रो भागमा प्रस्तुत गर्ने नै छौँ। त्यसकारणले च्यानललाई चाहिँ सब्सक्राइब गरी नोटिफिकेसन चाहिँ अन राख्नुहोला। बाँकी त तपाईँहरूको साथ छ र त हामीलाई आँट छ। हस्त, थ्याङ्क यू फर वाचिङ।